नमस्ते, यो च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् आज हामी यो टोपी बुन्न सिकौं। यो टोपी मैले 3 महिनासम्मको बच्चालाई हुने गरी बनाएको छु। स्याम्पलको लागि अलिक सानो बनाएको छु, तर तपाईहरुले यो ठूलो मान्छेको लागि बनाउन सक्नुहुन्छ। यो ठूलो मान्छेलाई एकदमै राम्रो देखिने यो कमन टोपी पनि हो, सबैलाई मन पर्ने बुट्टा पनि हो टोपीमा। यसमा मैले यो जुन बुट्टा लगाएको छु यसमा बोर्डर चाहिँदैन। यो बुट्टा लगाउँदाखेरि बोर्डर नलगाए पनि हुन्छ। यसैको बोर्डर सिधा सिधी बनाएको छु र यसमा जति घर लगाउनु भए पनि हुन्छ। तपाईले घर यति नै लाउनु पर्छ, यतिको गुना जाने घर हुनुपर्छ भन्ने छैन। तपाईको आफ्नो इच्छा अनुसार लाउनु होला। आउनुहोस् सुरु गरौँ। धागो र काँटा लिनुहोस् र यसरी एउटा सुर्काउने डोरी बनाउनुहोस्। यो बुट्टा जुन छ, यो बुट्टा जति मोटो धागो हो त्यति राम्रो झन देखिन्छ बुट्टा। यसरी एउटा सुर्काउने डोरी बनाउनुहोस् र यो छोटो धागोलाई यता बुढी औँलीतिर राख्दै यसरी घर लगाउनु पर्छ। मैले यहाँ जम्मा 60 घर लगाएकी छु। तपाईहरुले आफ्नो हिसाबले घर बेसी कम्ती लगाउन सक्नुहुन्छ। यसरी यसैलाई आफैलाई चाहिने जति घर लगाउनुहोस्। मैले यहाँ 60 घर लगाएर यो बुट्टा बुनेर यति बनाएको छु। मैले तपाईहरुलाई यो यहाँदेखि सिकायो भने हजुरहरु कन्फ्युज हुनुहुन्छ। यो बुट्टा राम्ररी बुझ्नु सक्नुहुन्न, कन्फ्युजन हुन्छ। त्यसैले यो अलिक माथिदेखि बुझाउँदाखेरि यो बुट्टा राम्रोसँग बुझ्नुहुन्छ। यसको यो भागहरु देखिनु पर्ने हुन्छ यो बुट्टा बुझाउनलाई। त्यसैले मैले यो यति बुनेकी छु। आउनुहोस् यो बुट्टा तपाईहरुले बुन्दाखेरि अब यो तपाईहरुको लागि यो घर जुन लगाउनु भयो त्यहाँदेखिको यो तपाईहरुको फर्स्ट रो हुन्छ। तपाईको यो फर्स्ट रो भनेर सम्झिनु होला। यो एक घर यतिकै उतार्ने, यसरी निकाल्ने र धागो आफूतिर ल्याएर 3 घर उल्टा बुन्ने। 1 2 3 घर उल्टा धागो उता लाने र यो उल्टा बुनाई बुने जस्तै गरी यो काँटा छिराउने र 1 घर स्लिप गर्ने। फेरि धागो आफूतिर ल्याउने, 3 घर उल्टा बुन्ने। 1 2 3 धागो उता लाने, फेरि यहाँ उल्टा बुनाई गरे जस्तै गरी काँटा छिराउने पछाडीबाट र स्लिप गर्ने। आफूतिर ल्याउने, 3 घर उल्टा बुन्ने। 1 2 3 धागो उता लाने, स्लिप गर्ने, धागो आफूतिर ल्याउने र 3 घर बुन्ने। यहाँ घर छुटेको रहेछ, त्यही भएर 2 3 धागो उता लाने, स्लिप गर्ने, धागो आफूतिर ल्याउने र 3 घर बुन्ने। 1 2 3 1 2 3 धागो उता, स्लिप, धागो आफूतिर, 1 2 3। यसरी नै हजुरहरुले यो रो, फर्स्ट रो, पहिलो रो यसरी 3 घर उल्टा र 1 घर सुल्टा स्लिप गर्दै सकाउनु पर्ने हुन्छ। धागो यता र उता फर्काउन नबिर्सिनु होला। एक 2 3 धागो उता, स्लिप, धागो यता, उल्टा बुनाई 3 1
2 3 3 अब यतातिर फर्काउनुहोस् अब तपाईहरुले याद गर्नुपर्ने कुरा हामीले यहाँ अघि जुन स्लिप गर्यौं उताबाट आउँदा त्यो स्लिप गरेको भाग चाहिँ यो हो जुन सुल्टा भाग देखिँदैछ यो लामो यो हामीले स्लिप गरेको भाग हो यो स्लिप गरेको भाग हो अब तपाईहरुले ध्यान दिनुपर्ने कुरा बुन्दाखेरि जुन 3 घर उल्टा बुन्छौं हामी त्यो 3 घरको यो स्लिप गरेको भाग बीचमा हुनु पर्छ 3 घरको बीचमा यो बीचमा राखेर यता र यता साइड साइडमा एक घर राखेर यसरी 3 बनाउने यता पनि यो कहाँ छ यहाँ छ भनेपछि 3 घर बनाउने यो 3 घरको बीचमा एक घर आउँछ त्यसलाई हामी स्लिप गर्छौं यो 3 घर उल्टा एक घर स्लिप 3 घर उल्टा एक घर स्लिप हो तर हामीले यो बीचमा स्लिप गरेकोलाई बीचमा पार्नु चाहिँ याद गर्नु यति मात्रै हो यो बुट्टाको खास अब तपाईहरुले यहाँ यसलाई सुल्टा बुन्नुहोस् र अब उता फर्काएर उल्टातिर फर्काएर हेर्नुस् स्लिप गरेको घर कुन हो यो स्लिप गरेको हो भनेपछि यसलाई हामी 3 घर बनाउँछौं बीचमा राखेर 3 घर छुट्टाउँछौं र यो 3 घरको अगाडिको भाग घर जहिले पनि हामी स्लिप गर्छौं सुल्टा बुने र यसरी स्लिप गर्छौं र 3 घर उल्टा बुन्छौं 1 2 3 यो स्लिप गरेको भाग बीचमा आयो हेर्नुस् अब फेरि पछाडी हेर्नुहोस् म बुझाउँछु हाम्रो स्लिप गरेको घर यो हो र हामी यसलाई बीचमा राख्छौं र साइड साइडमा एक पनि 3 भयो 3 को अगाडिको घर जहिले पनि हाम्रो स्लिप गर्ने हुन्छ यसलाई धागो उता लाने उल्टा बुने जस्तै गरी स्लिप गर्ने तर हाम्रो यो सुल्टा बुनाइ हुन्छ धागो आफूतिर ल्याउने र यो 3 घर उल्टा बुन्ने एक यो बीचको स्लिप गरेको घर यस्तो हुन्छ 2 3 धागो उतातिर लाने यो आफूतिर भएको यो सुल्टा गरेको भाग चाहिँ स्लिप गर्ने फेरि यो 3 घर बुन्ने यसरी नै 3 घर उल्टा र एक घर स्लिप 3 घर उल्टा एक घर स्लिप गर्दै यो बुट्टा बनिन्छ एक 2 3 धागो उता लाने स्लिप गर्ने धागो आफूतिर ल्याउने अब 3 घर यसरी नै हजुरहरुले यसलाई बुन्दै जानुहोस् यही 2 रो यो 2 रो जुन हामीले बुन्यौ 3 घर उल्टा एक घर स्लिप 3 घर उल्टा एक घर स्लिप र 3 घर जुन उल्टा बुन्छौं त्यो स्लिप गरेको भाग हाम्रो यो बीचमा आउनु पर्छ यति याद गर्नु होला र यसरी नै हजुरहरुले अगाडि बढाउँदै जानुहोस् र मैले चाहिँ यहाँ यो बुट्टाको भाग यहाँ देखि छ 11 सेन्टिमिटर 11 सेन्टिमिटर लामो बुनेको छु हजुरहरुलाई कति लामो चाहिन्छ त्यो हिसाबले बुन्नु होला हजुरहरुलाई म यहाँनिर पुगेपछि भेट्छु मैले यहाँ 13 सेन्टिमिटर लामो बुनिसके अब हामी यहाँ टोपीको लागि माथि बन्द गर्छौं हेर्नुस् यसको बुट्टा यसरी बनिन्छ
अब हामी दुई दुई घर एकैचोटी बुन्छौं। घर घटाउँछौं हामी यसरी दुईवटा एकैचोटी सुल्टा बुनाइ गर्दै घटाउने। तपाईले घटाउँदाखेरि राइट साइड कता राख्नुहुन्छ त्यतातिरबाट घटाउनु होला। हुन त यो बोथ साइड एउटै हुन्छ, फरक देखिन्न। यसरी दुई घर एकैचोटी बुन्नुहोस्। अन्त्यसम्म यसरी दुई दुई घर यसरी मार्दै जानुहोस्। यो अन्तिम दुई घर यता फर्काउने। यो रो हामी नघटाइकन सिधा सिधी अब उल्टा बुन्छौं। उल्टा बुनाइ यता उतापट्टिबाट आफूतिर ल्याउने। पहिलो घर स्लिप गर्ने, दोस्रो सबै उल्टा बुन्ने। यसरी सबै उल्टा बुनाइ गर्नुहोस् भरेसम्म। यो उल्टा बुनाइ सकायौं। अब यता फर्काउने। अब फेरि हामी एकचोटी यसलाई एक रो घर घटाउँछौं। दुई दुईवटा फेरि एकैचोटी बुन्नुहोस् उल्टा बुनाइ गर्दै। यसरी परेसम्म यो दुई दुईवटा एकैचोटी लिँदै घटाउनुहोस्। यो अन्तिम घर फेरि यता फर्काउनुहोस् र यो रो सबै एकचोटी फेरि उल्टा बुन्छौं हामी। पहिलो घर छोड्ने। यसरी उल्टा बुनाइ गर्नुहोस् यो सबै। हेर्नुस् एकपट्टि यस्तो बस्छ र एकपट्टि सादा हुन्छ। यो बुट्टा दुईपट्टि सेम हुन्छ र तपाईहरुले यतापट्टि राइट साइड बनाए पनि हुन्छ, यतापट्टि बनाए पनि हुन्छ। म चाहिँ यतापट्टि बनाउँछु। अब यो धागोलाई अलिक लामो राखेर यसरी काटिदिनुहोस्। अब सियो लिनुहोस्। अब यो काँटामा रहेको घरलाई हामी यो सियोमा उठाउँछौं। यो धागो जहाँ छ त्यहाँदेखि उठाउँछौं। यसरी उल्टा बुनाइ गरे जस्तै गरी राख्ने र स्लिप गर्ने। यसरी सबै घर पालैसँग सियोमा उतार्नुहोस्। यसरी सबै घर सियोमा राखेपछि हामी यो काँटा निकाल्छौं र सियो यसरी
तान्छौं। यो सबै टाइट नगरी हाल्नुहोस्। हामी यो पहिलो घरदेखि फेरि यो सबै घरमा एकचोटी सियो फेरि छिराउँछौं। यसरी हामी डबल यसरी धागो राख्छौं र अब हामी यो हाम्रो राइट साइड हो, हामी रङ साइडतिरबाट सिलाउँछौं। अब हाम्रो यहाँनिर हेर्नुहोस् दुवैपट्टि यस्तो छ र हामी दुवैपट्टिको यो एकदम ध्यान दिएर यतापट्टिको दुईवटा यतापट्टिको दुईवटा यसरी टिप्छौं। यसलाई एकदम टाइट गर्ने र यसमा यसरी लक गर्ने। अब भने हामी बिस्तारी पालैसँग यहाँको दुईवटा र यताको दुईवटा फेरि अर्को दुईवटा यताको दुईवटा यसरी मिलाएर सबै यसरी सिलाउँदै यहाँसम्म मिलाएर सिलाउनुहोस्। यहाँ सिलाउँदै अन्त्यमा आइसक्यौं। अब हामी यहाँ यसरी एकचोटी दुईचोटी घुमाएर यसलाई लक गर्छौं अनि यसलाई एक दुईचोटी माथि माथि लाँदै लुकाउँछौं। यसरी लुकाउने। अब हाम्रो यो टोपी अलमोस्ट तयार भयो। हेर्नुहोस् माथि यस्तो हुन्छ। मैले यसको लागि एउटा फुर्का बनाएकी छु। यो फुर्का अब हामीले यो बीचबाट सियोको सहायताले यहाँ छिराएर लक गर्ने। यो सिलाइसकेपछि अब यो फुर्का लक गर्नको लागि यो धागो सियोमा राख्ने र यो बीचबाट छिराउने। उता त्यो फुर्का यसरी नहल्लोस् भनेर हामी यहाँनिर 3-4 चोटी जिगज्याग गर्दै यसलाई क्रिस क्रस गर्दै यसरी बान्नुपर्छ। अनि यसलाई एक दुईचोटी यसरी लुकाउने। अब हाम्रो टोपी तयार भयो। हेर्नुहोस्। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब, शेयर अनि लाइक गरिदिनु होला। धन्यवाद।